अब 24 घण्टामा तपाईँहरू 18 घण्टा खट्नुपर्छ। 18 घण्टा खटेर काम गर्नुहोस्। म पनि त्यही गर्छु। 6 घण्टा त सुत्न पनि चाहिन्छ होला। 18 घण्टा खटेर तपाईँहरू खट्नुपर्नेछ। मैले 3टा मन्त्रालय सम्हाल्दै गर्दाखेरि मैले कति खट्नुपर्छ मलाई पनि थाहा छैन। मैले 30 वर्ष काम गर्दाखेरि पनि मैले सधैँ यो फर्मुला, यो जुन राइट म्यान इन राइट प्लेस इन राइट टाइम मैले सधैँ भन्ने गरेको छु। र मेरो लागि काम महत्त्वपूर्ण हो, जनताको सेवा महत्त्वपूर्ण हो। कसैले, मेरो शत्रुले पनि, मलाई धेरै अप्ठ्यारो पार्ने व्यक्तिहरूले पनि, कर्मचारी साथीहरूले पनि डराउनु पर्दैन। राम्रो व्यक्तित्व, राम्रो काम गर्नेलाई राम्रो जिम्मेवारी दिइनेछ। कर्मचारी सरुवा जिम्मेवारी प्रदान गर्ने लगायतका विषयमा सुनिएका अनियमिततालाई नियन्त्रण मात्रै होइन, निर्मूल गरी सुशासन कायम गर्न उपयुक्त व्यक्तिलाई उपयुक्त जिम्मेवारी, राइट म्यान इन राइट प्लेस इन राइट टाइम, कसैप्रति पूर्वाग्रही र प्रतिशोध गरिने छैन। तर सुशासन र आफ्नो जिम्मेवारीलाई इमान्दारीपूर्वक पुरा गर्न नसक्नेलाई तुरुन्तै जिम्मेवारीबाट हटाइनेछ। देशको अहिलेको अवस्थालाई हेरेर काम गरिदिनुहोस्।